निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा वरिष्ठ नेता माधव नेपालले आत्मआलोचना गर्ने कुनै ठाउँ नरहेको बताउनु भएको छ। बुधबार सरकारी निवास बालुवाटार छोडी निजी निवास बालगोट पुग्नुभएका ओलीले निवासको बारदलीबाट समर्थकहरूलाई सम्बोधन गर्दै एमालेको सरकार ढाल्न नेता नेपालले अगुवाई गरेको बताउनुभयो। ओलीले अरूले आत्मआलोचना गरेर आए पार्टीमा ठाउँ दिने तर माधव नेपालको हकमा त्यो सम्भव नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो साथीहरू बिकाउ माल भने विरोधीलाई अदालतबाट सत्ता बुझाए, ती बिकाउ मालको अवस्था भविष्यले निर्धारण गर्ला, त्यसो त अरू साथीहरूको हकमा पार्टीमा सँगै काम गर्न सकिएला, तर माधव नेपालको हकमा एमालेमा स्वीकार्ने कुनै ठाउँ बाँकी छैन। अध्यक्ष ओलीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै विपक्षीलाई प्रधानमन्त्री बनाउन जाने नेपाललाई पार्टीमा स्वीकार नगर्ने बताउनुभयो। ओलीले अरू साथीहरूलाई कमजोरी स्वीकार गरेर आए पार्टीमा स्वागत भए पनि नेपाललाई आत्मआलोचना कमी कमजोरी स्वीकार गरे पनि कुनै स्थान नभएको बताउनुभयो। पार्टीभित्र विभिन्न तत्त्वको घुसपैठ भएको र पार्टीकै नेता नेपालको नेतृत्वमा सरकार ढाल्न कहिले राष्ट्रपति कहाँ त कहिले अदालत गएको उहाँले बताउनुभयो। हिजो मात्र प्रधानमन्त्री पदबाट बाहिरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारबाट बालकोट पुगेर सर्वोच्च अदालतप्रति रोष प्रकट गर्नुभयो। उहाँले अदालतको फैसलाले नेपाली जनताको जनादेशको अपमान भएको र नेपाली जनताको अधिकार खोसिएको बताउनुभयो। सरकारको मूल्याङ्कन गर्न पाउने जनताको अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री चुन्ने विश्वमा कहीँ नभएको जात्रा भएको बताउनुभयो। चुनावपछि फेरि आफू नै प्रधानमन्त्री बन्ने बताउँदै उहाँले आफू गल्ती गरेर काम गर्न नसकेर नभई राम्रा काम गर्दा गर्दै षड्यन्त्रका कारण पदबाट बाहिरिनु परेको बताउनुभयो। देश विकास राष्ट्रलाई एकजुट संविधान कार्यान्वयन अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्चो बनाएर आफूले सरकारमा रहँदा काम गरेको उहाँको भनाइ थियो। ओलीले जाली झेलीहरूले सधैँ सर्वोच्चको परमादेशको किस्तीमा प्रधानमन्त्री नपाउने बताउनुभयो। उहाँलाई बालुवाटारबाट पार्टी निकट सङ्गठन र उहाँका समर्थकहरूले नारा जुलुससहित बालकोटसम्म पुर्याएका थिए। सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76 अनुसार प्रधानमन्त्री नियुक्ति गर्न प्रमादेश दिएपछि पदमुक्त भएका ओलीले बुधबार बिहान 11:30 बजेतिर बालुवाटार छाडेर 1:15 बजे बालकोट पुग्नु भएको थियो। ओली बालुवाटारबाट निस्किँदा गेटदेखि नै नारा जुलुस गरिएको थियो। अघि बढ ओली बा प्राण दिन तयार छौँ, केपी ओली हाई हाई लगायत नारा लगाइएको थियो। ओलीको कार्गेटलाई युथ फोर्सका कार्यकर्ताले मोटरसाइकल र गाडीले स्कर्टिङ गरेका र हर्न बजाएर सवारी चलाउँदै उनीहरूले नाराबाजी गरेका थिए। कार्यकर्ताले एमालेका वरिष्ठ नेता नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश व्यक्त गरेका छन्। उहाँको स्वागतमा कैलाशटारबाट बालकोट जाने सडक खाली गराइएको थियो भने ठाउँ ठाउँमा स्वागतका लागि घडा राखिएका थिए। ओलीलाई निवासमा केन्द्रीय नेता, जिल्ला नेता तथा समर्थकहरूले बाजागाजासहित स्वागत गरेका थिए।